बाबुरामको पिएचडी के छ अर्थशास्त्रमा हो, ऊ इन्जिनियरिङको मान्छे, अर्थशास्त्रमा कसरी पिएचडी? एउटा बुझ्नुहोस्, त्यो विषय नमिल्नेमा पनि पिएचडी गराएर आउँछ। खड्ग ओलीको लुकेको पाटो मदन भण्डारीको हत्यापछि त्यसको छानबिन नहुनु, मदन भण्डारी फाउन्डेसनमा इन्डिया र पश्चिमाहरूले सहयोग गर्नु र त्यो नेटवर्क चाहिँ 75 अथवा 77 जिल्लाभरि फैलिनु। कृष्णप्रसाद भट्टराईले शेरबहादुर देउबाको आर्जु राणासँग विवाहको चाहिँ नगरोस् भन्ने चाहिँ उहाँको ठुलो चाहना थियो, उहाँले रोक्न सक्नु भएन। प्रचण्डको के भने अडान भनेको चाहिँ एउटा पनि देखिँदैन। उसले माओवादीदेखि लिएर अहिलेसम्मको प्रचण्डको अडान केही पनि देखिँदैन। र प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको हेर्दाखेरि गिरिजाप्रसाद बाहिर कडा जस्तो देखिने, तर आफ्नो सत्ताका लागि जे पनि गर्ने। अशोक राई संस्कृतको जानकार मान्छे, गीताका श्लोकहरू राम्ररी भन्ने। र तपाईँको पहिलोचोटि तपाईँको खोटाङमा चुनाव लड्दाखेरि छेत्री बाहुनहरूले, राईले होइन छेत्री बाहुनले पछि भोट दिए। काङ्ग्रेसकै मान्छेले ऊ तपाईँको यो कम्युनिस्टबाट लडे पनि, किन गीताका श्लोकहरू भन्ने, संस्कृतका ऊ भन्ने, त्यत्रो मान्छे सानो लोभ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामी समकालीन नेपाली राजनीतिमा उच्च तहमा रहेका नेताहरूको स्वभाव, व्यवहार, प्रवृत्ति लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यति बेला राष्ट्रिय राजनीतिमा चल्तीमा रहेका नेताहरू जो कुनै बेला अत्यन्तै लोकप्रिय तर पछिल्लो समयमा अलोकप्रिय भए, किन यसो भयो होलान्, हामी त्यसमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा लगायतका अन्य नेताहरूको स्वभाव, उनीहरू कहाँ कसरी चिप्लिएर जनताका माझमा अलोकप्रिय भए या केही लोकप्रिय पनि छन् कि? हामी आजको यो कार्यक्रममा राजनैतिक विश्लेषक पेशल निरौलासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। एकदमै यो आज रोहितजी धन्यवाद छ। आज एउटा हामीले वास्तवमा नयाँ विषयमा नि तपाईँको हामीले यो बहस गर्दैछौँ। यो पनि तपाईँको चाहिँ श्रोताहरूमा नयाँ एउटा जानकारी हुनेछ भन्ने चाहिँ मलाई विश्वास छ। जस्तो मैले यो विषय किन उठाउन चाहेँ भनेदेखि, जस्तो भूकम्प पछि या त्यो आसपास या संविधान निर्माण त्यही चरणलाई हेर्ने हो भनेदेखि जब देशमा संविधान घोषणा भयो हैन, त्यो पछिका प्रधानमन्त्री, पहिलोपटक प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीको लोकप्रियता अघिल्लो कार्यकालमा कति माथि थियो कि कति धेरै लोकप्रिय हुनुहुन्थ्यो। सायद त्यही लोकप्रियताकै कारणले होला उहाँ दोस्रो पटकको यो प्रधानमन्त्री बन्दाखेरि पनि एक खालको त्यो आशा विश्वास थियो र तात्कालीन एमालेलाई त्यही लोकप्रियताकै कारणले होला त्यो खालको मत पनि प्राप्त भयो। तर यो दोस्रो कार्यकालमा चाहिँ उहाँ त्यति लोकप्रिय रहिरहन सक्नु भएन। के भन्ने, यो समयको दोष हो कि या स्वयं केपी शर्मा ओलीको दोष हो कि या के हो? यो यसलाई के भन्ने? म अरू नेताहरूका विषयमा पनि आउँछु एकछिनमा। यो चाहिँ मैले के भन्ने गरिरहेछु भने अहिले पछिल्लो समय नेपालको राजनीति चाहिँ फिरङ्गी र तिरङ्गीको दुईटा चङ्गुलमा छ। तपाईँको तिरङ्गी भनेको भारतीय तपाईँको झन्डालाई तिरङ्गा भनेर भनिन्छ, फिरङ्गी भनेको पश्चिमा। यो तिरङ्गी र फिरङ्गीको रूपमा चाहिँ नेपालको यिनै दुईटा तपाईँको ध्रुवमा चाहिँ नेपालको राजनीति बाँडिएको छ। तपाईँले केपी शर्मा ओलीको कुरा गर्नुभयो। केपी शर्मा ओलीका केही सकारात्मक गुण पनि छन्, बढी नकारात्मक गुण पनि छैनन्। र हामीले के बुझ्नुपर्छ भने 2007 सालमा म त्यो अलिकति पृष्ठभूमि गरेर नेताको उसमा आउन चाहन्छु। त्यतिखेरका नेतृत्वको पनि आएर यी नेताहरूको बारेमा हामीले छलफल गऱ्यौँ। जस्तो नेपाल जस्तो प्रजा परिषद नेपालमा गठन भयो, तर नेपाली राष्ट्रिय काङ्ग्रेस, प्रजातन्त्र काङ्ग्रेस, पछि नेपाली काङ्ग्रेस बन्यो 2006 सालमा। 2006 सालमा नै कम्युनिस्ट पार्टी स्थापना भयो। ती दलहरू चाहिँ तपाईँको भारतमा नै तपाईँको चाहिँ खोलिएका थिए र त्यही ताका पनि सिक्किममा पनि सिक्किम नेसनल कङ्ग्रेस खोलिएको थियो। एउटा बुझ्नु हामीले जरुरी छ। र किनभने यद्यपि राणा निरङ्कुश थियो, राणा अत्याचारी थियो,
तर भए पनि आज तपाईँलाई यो राणाको कुरा हराएर म यो दलमा जान चाहन्छु। राणाले कहिल्यै पनि आफ्नो तपाईँको चाहिँ यो चाहिँ अस्तित्व बन्नुहोस्, आफ्नो प्रतिष्ठा बन्नुहोस्, राष्ट्रको अस्मितामा कहिल्यै पनि घात गरेन राणाले 100 बार। अनि राणा के थियो भने स्थायी शक्ति थियो। त्यसैले राणासँग बार्गेनिङ गर्नका लागि नि भारतीयले सुरुमा चाहिँ यी दुईटा दललाई प्रश्रय दिए। यो कुरा हामीले बुझ्न जरुरी छ, किनभने त्यसको प्रभाव 7 साल पछिको आन्दोलनपछि भारतीयहरूको जुन प्रभाव, तपाईँको क्याबिनेटमा चाहिँ भारतीय सचिव अथवा प्रतिनिधि बस्ने, माइनोट बुक उसैले लेख्ने, राजा त्रिभुवनको स्वकीय सचिव उही रहने, लगायत उनीहरूको सेनाको ट्रेनिङदेखि लिएर सेनाको यहाँ सङ्ख्या घटाएर 9000 मा 45-42 को सेनाको सङ्ख्या घटाएर 9000 मा झार्नेदेखि लिएर त्यसले के देखिन्छ भने दल चाहिँ बाह्य शक्तिलाई चाहिँ इन्कार गर्ने स्थितिमा इभन थिएनन्। इभन बिपी कोइराला र मातृकाको झगडा पनि दिल्लीमा गएर मिलाउनुसम्म परेको स्थिति थियो। यो कुरा बुझ्नुहोस् हेर्नु। र तपाईँलाई अनौठो लाग्छ, कृष्णप्रसाद भट्टराई र सूर्यप्रसाद उपाध्याय त्यस्ता नेता हुन् जुन 17 सालको घटनापछि भारत गएन, उनीहरू नेपालमै बसे। त्यसैले बिपी कोइरालाले पनि र आफ्नो स्वार्थको लागि मातृका धेरै विद्वान मान्छे हेर्नुहोस्। बिपी कोइराला ठुलो क्रान्तिकारी र एउटा प्रजातन्त्रको आज हामी जुन शब्द छ यो चाहिँ जनतामा पुर्याउने नि मूल श्रेय उहाँहरूको पनि तपाईँको भित्री तपाईँको कथाहरू तपाईँले बुझ्नुभयो भने यी नेता जत्तिकै नै हो। मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला यिनीहरूकै जतिको, यिनीहरू त झन् खुलमखुला गए, उनीहरू त खुलमखुला दिल्लीमा गएर दाजुभाइको मिल्नु पर्ने। तपाईँको नेहरूले चिठी लेख्नु पर्ने दुइटैलाई र फलानालाई प्रधानमन्त्री बना भनेर त्रिभुवनलाई भन्नुपर्ने। भनेपछि हाम्रो तपाईँको उठानै बाह्य शक्तिको चोटा ढोका चार्नेबाट नै 7 सालको आन्दोलनको पछिको चाहिँ हाम्रो राजनीति यसरी आयो। र त्यसपछि के देखियो भने 3टा शक्ति केन्द्रहरू चाहिँ निर्णायक हुन्थे, दरबार, काङ्ग्रेस र तपाईँको भारत अथवा इन्डिया भन्नु। र जुन दुईटा शक्ति एकतिर लाग्थे त्यसपछि के हुन्थ्यो, एउटा शक्ति दोछामा पर्थ्यो अथवा त्यो चाहिँ के भन्दाखेरि अलिकति मेन तपाईँको शक्ति केन्द्रको उसबाट चाहिँ केन्द्रबाट चाहिँ परिधितिर हुत्तिन्थ्यो। अब यो पछिल्लो समय के देखिन्छ भने रियल हामीले विश्लेषण गर्ने हो भने 17 साल पछिका यी नेतृत्वहरू अहिले देखिएका। अब 17 साल पछि राजा महेन्द्रले के गरे भने काङ्ग्रेसले करिब तराई क्षेत्र चाहिँ क्याप्चर गरिसक्यो त सुवर्णको नेतृत्व। र चीन र भारतको युद्ध पनि तपाईँको चाहिँ भारतीयहरूको ठाडो हस्तक्षेप रोक्नका लागि चिनियाहरूले चाहिँ युद्धको नाटक गरे भन्नेसम्मको कुरा पनि आएको छ। यो कुरा बाहिर सतहमा आएको छैन रोहितजी। आज म यो कुरा मैले थाहा पाएको कुरा म राख्दैछु। र जब चीन र भारतको युद्ध भयो र त्यो युद्ध भएपछि नेपाली काङ्ग्रेसले तपाईँको आन्दोलन रोक्यो हेर्नुहोस्। त्यसपछि चाइनिजहरूले के गरे भने अक्साई चीन लगायतको केही भूभाग बाहेक उनीहरूको त पहिले तिब्बतकै हो भन्ने दाबी थियो, अरू भूभाग क्याप्चर गरेको भूभाग पनि चिनियाहरूले छोडेर गए। चिनियाहरूले फिर्किँदा पनि के नारा लगायो भने चीन भारत चाहिँ भाइ भाइ हो भन्ने नारा लाएर फिर्किएका छन्। र उनीहरूले चाहेको भए त्यतिखेर नर्थ इस्ट भारतको चाहिँ भूभाग चाहिँ छिन्न भिन्न हुन्थ्यो। चाइनिजहरूले त्यो गरेन। त्यसले पनि के देखाउँछ भने नेपालको राजनीतिमा बढ्दो तपाईँको भारतीय हस्तक्षेपको विरुद्ध नै त्यो चाहिँ ६२को आन्दोलन चाहिँ भएको चाहिँ देखिन्छ। त्यसैले ६२को आन्दोलनपछि के भयो भने राजा महेन्द्रले विशेष गरी तपाईँको चाहिँ अब ६२को के अरे यो 17 सालपछि के भयो, काङ्ग्रेसका मान्छेले तपाईँको बहुमत मान्छेले सांसदहरू जुन एमपीहरू थिए तिनीहरूले पञ्चायतलाई सपोर्ट गरे। तर तपाईँको गोर्खा परिषदले के गर्यो भने काङ्ग्रेससँग विलय भएर काङ्ग्रेसमा रह्यो। एउटा अनौठो कुरा छ। गोर्खा परिषद जति इमान भयो 17 साल पछिको आन्दोलनमा त्यति काङ्ग्रेसको नेतृत्व भएन। नेतृत्व भन्नाले मैले सांसदहरू तल्लो लेयरको उसलाई चाहिँ सङ्केत गर्न खोजेको हो। त्यसैले अब यो यिनीहरू कम्युनिस्टहरू विशेष गरी के गरियो भने काङ्ग्रेसलाई चेक गर्नको लागि, किनभने काङ्ग्रेसले कहिल्यै पनि
भारतीय तपाईँको थिचोमिचोको कहिल्यै पनि खुला रूपले विरोध गर्न सक्दैन र नेपाली काङ्ग्रेसका दुर्गुणहरूमध्ये नदीनाला बेच्नु, सिमानामितता नबोल्नु र भारतीय हस्तक्षेपलाई स्वीकार गर्नु यस्ताहरू कुरा छन् भने अहिले हामीले एउटा कटु यथार्थ के हो भने यिनै नक्कली भए पनि यिनै कम्युनिस्टहरूले नि बरु राष्ट्रवादको कुरा उठाउँछन्, सिमानामितता बोल्छन्। हेर्नुहोस्, काङ्ग्रेसको नेतृत्व बोल्दैन। त्यसैले त्यसले के देखिन्छ भन्दाखेरि तत्कालीन अवस्थामा राजा महेन्द्रले चाहिँ यिनीहरूलाई चाहिँ त्यो शक्तिको विरुद्ध अथवा काङ्ग्रेसलाई चेक गर्नका लागि चाहिँ यिनीहरूलाई सहयोग गरेको देखिन्छ। त्यसैले यिनीहरूमा त्यसको स्कुलिङले गर्दा पनि राष्ट्रवादको कुरा यिनीहरूले पटक पटक उठाउँछन्। यद्यपि सत्तामा पुगेपछि स्खलन हुन्छ, विचलन हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर जनमतलाई त त्यसले सपोर्ट गरिरहेको देखिन्छ। हेर्नुहोस्, अब त्यसैले यो चिन्तन प्रणाली र यसले गर्दाखेरि जस्तो खड्ग ओलीको राम्रो पक्ष यसैबाट सुरु गरौँ। ए बाबा रे, काङ्ग्रेस पनि त थियो नि नाकाबन्दीमा। काङ्ग्रेसले किन इन्डियाले नाकाबन्दी लगाएको कुरा विरोध गर्न सकेन? यो कुरा बुझ्नुपर्छ। मिलेर त कसैले पनि, किनभने त्यसपछि इन्डिया त घर घरमा बदनाम भयो। खड्ग ओली इन्डियाले सहयोग गर होला। महाकालीको 1 खरब 20 अरबको जुन तपाईँको उसले चाहिँ हुन्छ भने त्यो तपाईँको चाहिँ एकादशको कथा बना होला, तर कुनै पनि शक्तिले आफै बदनाम हुनका लागि लगानी गर्दैन रोहितजी। यसमा म क्लियर छु। हेर्नुहोस्, आज इन्डिया त घर घरमा बदनाम छ। त्यो त खड्ग ओलीकै नेतृत्वको कारणले, अथवा त्यतिखेर हामीले पनि सम्पूर्णले यसलाई सहयोग गरौँ, त्यो एउटा पाटो छ। यहाँ के देखिँदैछ भने उता अहिले इन्डियाले बोल्यो कि यहाँ बदनाम भइहाल्छ। केही उसले तपाईँको दृश्यमा आएर गर्नै सक्दैन। यद्यपि मोदी आउँदाखेरि पहिले मोदीको जुन सम्मान नेपालीहरूले गरेका थिए, हाम्रा नेतृत्वभन्दा पनि उसलाई बढी सम्मान दिने, संसद भवनमा मोदीको भाषणहरू लाइभहरू हुँदाखेरि हाम्रा मान्छेहरू सडकमा मोदीको सपोर्ट, त्यो अर्कै थियो। त्यो त उनीहरूले गुमाएको हो। अब त्यो हुँदाखेरि खड्ग ओलीको राम्रो पक्ष के हो भने उसले सङ्घीयताको पनि विरोध गरेको छ र गणतन्त्रको पनि उसले विरोध गरेको छ। यो ठेलागाडामा चलेर तपाईँको चाहिँ अमेरिका जाने यात्रा जस्तै हो भनेको छ। र खड्ग ओली आएपछि तपाईँको के भने यो चाहिँ हिम्मत खण्डको कार्यक्रम गरेको छ, जो भारतीयहरू चाहँदैनन्। भारतीयहरू नेपालको स्वतन्त्र हिन्दूको अस्तित्वै चाहँदैनन्, उनीहरूको छाताभित्रको तपाईँको अस्तित्व मात्रै चाहन्छ। त्यसैले खड्ग ओलीले के गरे भने हिन्दूको कार्यक्रम होइन, यो चाहिँ हिम्मत खण्डको कार्यक्रम गरे। त्यसमा खड्ग ओली धेरै आलोचित पनि बने। त्यस्तै खड्ग ओलीको के छ भने यी चतुर छन्, कुटिल छन् र माओवादी आन्दोलनको 1 नम्बर विरोध गर्ने नेपालको इतिहासमा उनी मात्रै मान्छे सुरुदेखि। यद्यपि माओवादीसँगै मिले त्यो अलग कुरा छ। खड्ग ओलीको कूटनीतिक चातुर्यता, अडान र तपाईँको आफ्नो पक्षलाई जनतालाई कन्भिन्स गर्न सक्ने यो उनको अडान र केही मात्रामा भए पनि चीनसँगको सम्झौताको लगायतका यी खड्ग ओलीका राम्रा पक्ष हुन् भने खड्ग ओलीको लुकेको पाटो मदन भण्डारीको हत्यापछि त्यसको छानबिन नहुनु, मदन भण्डारी फाउन्डेसनमा इन्डिया र पश्चिमाहरूले सहयोग गर्नु र त्यो नेटवर्क चाहिँ 75 अथवा 77 जिल्लाभरि फैलनु र खड्ग ओलीको गुन्डागर्दी र तपाईँको खड्ग ओलीको उसमा चाहिँ तपाईँको यो चाहिँ कुराहरू चाहिँ उनी अगाडि बढ्नु र यो तपाईँको यो चाहिँ यो होली वाइन प्रकरण जुन त यो चाहिँ मुन दम्पतिको प्रकरण लगायत यसमा चाहिँ खुला रूपले तिनीहरूको पक्षमा देखिनुले उनीहरू खड्ग ओली पनि काहीँ न काहीँ फसेको हुनाले ती पक्षमा चाहिँ उनीहरू झुकेको चाहिँ देखिन्छ। महाकालीको मैले प्रकरण उठाएँ, मदन भण्डारीको प्रकरण हुने, किनभने मदन भण्डारीको यदि अवसान नभएको भए आज माधव कुमार र तपाईँको यो खड्ग ओलीहरू भनेका एउटा तपाईँको यो चाहिँ पेरिफेरीको पात्रहरूको रूपमा चाहिँ रहन्थे। त्यसैले त्यो शक्तिले के गर्यो भने यिनीहरूलाई सत्तामा ल्याएको छ। र अब खड्ग ओलीको यो प्रकरणमा के अहिलेकै तपाईँको सत्ता प्रकरणमा पनि उसले ट्याक्टफुल्ली यसलाई मिलाउन सके। यो ठुलो गुण हो खड्ग ओली। अब तपाईँको यो प्रकरण देखिन्छ भने प्रचण्डको चाहिँ के देखिन्छ भने पिपुलसँग जान सक्ने, आफ्नो कुरा भन्न सक्ने, कहिले हाँस्ने कहिले रुने।
जस्तो मैले यहाँलाई रोकेँ, हुन त सत्ताको त्यो सरकारको त्यो नेतृत्व लिइसकेपछि नेतृत्व लिनेहरूको लोकप्रियता घट्दै जान्छ होइन, देखिएकै छ। किनकि भनेअनुसारको त्यो काम गर्न सक्दैन, नसकिसकेपछि घट्नु त्यो स्वाभाविक हो। अब जस्तो कुनै बेला प्रचण्ड पनि लोकप्रिय नेताकै रूपमा मानिन्थ्यो, केपी शर्मा ओली लोकप्रिय नेताकै रूपमा मानिन्थ्यो। यता बाबुराम भट्टराई हेर्नुहुन्छ भने त्यो खालको लोकप्रियता थियो। अहिले बाबुराम भट्टराई पछिल्लो समयमा एउटा मैले त्यो सन्दर्भ उल्लेख गरिहालेँ कि बाबुराम भट्टराईले यो के नागरिक अगुवाहरूलाई चाहिँ टपरे बाहुन भन्ने ढङ्गले त्यो भनिसकेपछि यति बेला क्षेत्रीय बाहुन यो वृत्तमा अत्याधिक आलोचित हुनुभएको छ। र अरू पनि धेरै प्रकरणहरू छन् डाक्टर बाबुराम भट्टराईका। यो खालको त्यो अलोकप्रियता चाहिँ त्यो किन यसरी त्यो उनीहरूले त्यो आर्जन गरिरहेछन् अलोकप्रियता? प्रश्न गर्नुभयो रोहितजी। तपाईँलाई सुन्दा मान्छेले यो कुरा अनौठो लाग्छ, मान्छेहरूले तपाईँ पनि पत्रकार हो, अरू हुन्। यहाँ जुन देशबाट तपाईँको विद्यावारिधि गरेर आउँछन् मान्छेहरू, चाहे युरोप होस्, अब तपाईँको चाहे अमेरिका होस्, अथवा बुझ्ने भाषामा भन्यो भने बाबुराम भट्टराई भन्नुहोस्, जेएनयूबाट अथवा रामशरण महत भन्नुहोस्, अथवा नेकपाभित्रका तपाईँको जेएनयूबाट पिएचडी गरेर आउने पात्रहरू हुन्। जुन देशबाट तपाईँको पिएचडी गरेका हुन्, विद्यावारिधि गरेर आउने पात्रहरू हुन्, अपवाद बाहेक ती मानिसहरू त्यही देशको गुप्तचरी संस्थासँग जोडिएर आउँछ। यो कुरा बुझ्नु छ। पिएचडी पनि उनीहरूले सरल रूपले दिन्छ। बाबुरामको पिएचडी के छ? अर्थशास्त्रमा हो। ऊ इन्जिनियरिङको मान्छे, अर्थशास्त्रमा कसरी पिएचडी? एउटा बुझ्नुहोस्। त्यो विषय नमिल्नेमा पनि पिएचडी गराएर आउँछ। अमरेश कुमारको पनि त्यही हो। यहाँ धेरै पात्रहरू चाहिँ के छन् भन्दाखेरि यो रूपमा चाहिँ प्रायोजित र तपाईँको हुन्छन्, प्रयोग भएका हुन्छन्। र बाबुराम भट्टराई तपाईँले ठिक कुरा गर्नुभयो। मान्छेमा कुनै बेला यसले चाहिँ नेतृत्वमा पुग्यो भने वास्तवमा केही कुरा चाहिँ उ गर्छ, यसले गर्छ भने। तर हाम्रो कहिले पनि त्यो मान्छेलाई दिने स्थानको के हो त भन्ने कहिले पनि चर्चा भएन। बाबुरामलाई अर्थमन्त्रीको रूपमा योजना आयोगको चाहिँ रूपमा मात्रै सीमित गरेर त्यही रूपमा बाबुरामलाई चाहिँ राख्न सकेको भए बाबुरामको पनि आज मानवर्धन हुँदैन, त यो राष्ट्रले पनि केही तपाईँको उपलब्धि। अब त्यसको क्षमताभन्दा बेसी दिएपछि त्यस्तै हुन्छ। अब उसले तपाईँको चर्चामा आउनका लागि कहिले यो चाहिँ इसाई सम्मत चाहिँ तपाईँको चाहिँ ल्याउनुपर्छ भन्ने, कहिले श्रीमतीले नेपालको नामै फेर्नुपर्छ भन्ने, नेपालै हटाउँ भन्ने, अनि यो अहिले पछि चाहिँ क्षेत्री तपाईँको बाहुनहरूलाई बदनाम खाल्ने टपरे संस्कृतिको रूपमा चाहिँ बाबुरामको चित्रित पनि के देखिन्छ भने यिनीहरूलाई दिएको, अरूले जे विषय दिएको छ त्यही उठाउँदै यिनीहरू हिँड्न विवश छन्। किनभने बाबुरामले बुझेको छैन, बाबुरामले माओवादी छोड्नुपर्ने कुनै कारण त होला नि। त्यत्रो तपाईँको आन्दोलन गरेर ल्याएको पार्टी एकाएक छोडेर किन उठ्यो? त्यो छोडाउने पनि शक्ति पनि त्यही गरिरहेको हुन्छ। अहिले एकाएक बाबुरामलाई थाहा छैन तराईको तपाईँको मुद्दा यत्रो बदनाम भइरहेको छ, त्यसमा गएर घाँटी जोड्नुपर्ने कारण के हो? कुनै तराईको मायाले त होइन, अथवा कुनै जातीय मायाले त होइन। त्यसैले के देखिन्छ भने बाह्य शक्तिले जहिले पनि यहाँको चाहिँ हाम्रो मूल्य मान्यतामाथि आक्रमण गर्छ। र तपाईँको कुनै पनि तपाईँको नेतृत्व भन्नुहोस्, चाहे तपाईँको खड्गओली, प्रचण्ड, शेरबहादुर, बाबुराम, कसैले पनि हाम्रो राष्ट्रलाई एकीकृत गर्ने शक्तिहरूको नामै लिँदैन, कसैले पनि। अब यलम्बर तपाईँको यहाँको अंशु वर्मा अथवा जनकको कुरा, यज्ञवल्को कुरा, शिवको कुरा, बुद्धको कुरा त छोडिदिउँ, पृथ्वीनारायण शाहको नाम पनि कसैले लिँदैन। गोर्खामै जन्मिएका बाबुराम भट्टराईकै नेतृत्वमा गोर्खामा पृथ्वीनारायण शाहका शालिगहरू फुटेका छन्, भत्काइएका छन्। त्यसैले यिनीहरू तपाईँको जो शिखरमा पुग्छन् तर आधार नभएको हुनाले रोहितजी, किनभने हामीले यो ढुङ्गा हानेर यो व्यवस्था ल्याएका रहेछौँ भन्ने अहिले म निष्कर्षमा पुगेको छु। किनभने हाम्रो आन्दोलनमा किसानहरू कहिल्यै पनि आएन, हाम्रो आन्दोलनमा उद्यमीहरू कहिल्यै पनि आएन। तपाईँको बेरोजगार विद्यार्थीहरू चाहिँ आन्दोलनमा जहिले पनि अग्रमोर्चामा रहे। अब त्यो बेरोजगार विद्यार्थीले के गरे भने अब रोजगारी छैन, अनि तपाईँको भ्रष्टाचारमा संलग्न,
तपाईँलाई सुन्दा अनौठो लाग्ला, दूतावासमा के अरे यो चाहिँ सोबीमा भएका मानिसहरूले जसले भ्रष्टाचार गर्न सक्यो ती चाहिँ राजनीतिमा स्थापित भए र तिनीहरू शक्ति केन्द्र दूतावास लगायत विभिन्न शक्ति केन्द्रमा जब सम्पर्क गरे तिनीहरू अगाडि आए। जो भ्रष्टाचार गर्नु हुँदैन यो गलत हो भन्ने ती सबै दोछायामा परे। त्यसैले यिनीहरूमा के छ भन्दाखेरि यो नकारात्मक प्रवृत्तिबाट सत्तामा पुगेको र तपाईँको पिपुलले पनि नकारात्मक कुरालाई नै बढी प्रायोरिटी दिएको कारणले हामीले तपाईँको यो स्थितिमा हामीले राणा शासनको राम्रो पक्ष कहिले खोज्यौँ रोहितजी? जङ्गबहादुरले राखेको पिलर तपाईँको हाम्रो 5 वटा चाहिँ जिल्ला न्यायबन्धुको रूपमा ल्याएको जिल्ला राणाहरूका महत्त्वपूर्ण कुराहरू कहिले पनि खोज्यौँ। पञ्चायतका महत्त्वपूर्ण कुरा कहिले पनि खोज्दैनौँ। केवल धारे हात लगाएर सराप्ने र त्यो सत्ताको विरुद्धमा अर्को सत्तासँग मिलेर चाहिँ त्यो सत्तालाई धराशायी गर्ने आएको हुनाले आज ठुल्ठुला सपना दिने तर त्यो सपनालाई कार्यान्वयन गर्ने योजना चाहिँ कोहीसँग पनि रहेन। तपाईँले अघि भन्नुभयो जस्तो डाक्टर बाबुराम भट्टराईको कुरा गर्दाखेरि उहाँको चाहिँ ठ्याक्कै तपाईँको त्यो आशय चाहिँ राजनीतिक क्षमता भन्दा पनि एउटा अघि भने जस्तो राष्ट्रिय योजना आयोग या अर्को के भनिरहनु भएको थियो होइन, त्यो विकास निर्माणका काममा चाहिँ उहाँलाई सुहाउने हो, राजनीति चाहिँ उहाँको क्षमता होइन भन्ने कुरा एकदम त्यो त अहिले देखिसकिएको छ। तपाईँले डाक्टर बाबुराम भट्टराईको विषयमा यो भन्नुभयो। अब जस्तो केपी शर्मा ओलीका विषयमा अघि भनिरहनु भएको थियो चतुर प्लस सँगसँगै एकदम छोटोमा भन्नु एकदम केपी ओली चाहिँ तपाईँको चतुर र तपाईँको लामो समय धैर्य पनि गर्न सक्ने। तपाईँको यो 12 बुँदे कुन यो चाहिँ प्रचण्ड र अथवा भनौँ न यो चाहिँ माओवादी र काङ्ग्रेस लगायतको चाहिँ जुन नेपालमा सम्झौता भएको छ पछाडिको बेन्चमा चाहिँ खड्ग ओलीको तस्बिर देख्नुहुन्छ। त्यसरी धैर्य धारण गरेर बस्न सकेर आफ्नो कुरामा अडिग रहेर चाहिँ आउन सक्ने नेतृत्व पनि देखिन्छ हेर्नुहोस् खड्ग ओली। तर खड्ग ओलीले चाहिँ यो राष्ट्र यसरी बनाउनुपर्छ, यो राष्ट्रमा यसरी उगर अब त सत्ताले त सहिष्णु हुनुपर्छ रोहितजी। सत्ताले नै तपाईँको चाहिँ यो निन्दा र घृणाको राजनीति चाहिँ उहाँ गरिरहनु भएको छ। सत्ता त सहिष्णु हुनुपर्छ, विपक्षले विरोध गर्ने हो, पत्रकारले गलत चिजलाई गलत भन्ने हो, त्यसमा त सत्ता सहिष्णु हुनुपर्छ। अब केपी शर्मा ओलीको त्यो लोकप्रियता जसरी पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि जुन उचाइमा पुगेको थियो नि उहाँले त्यही उचाइ लिन सक्ने त्यो सम्भावना देखिन्छ ताकि कुनै ढङ्गले बिस्तारै उहाँले त्यो नेकपा सचिवालय बैठकमा नि एक खालको आत्मालोचना गर्नुभयो भनेर आछ होइन, त्यही ढङ्गले एकपल्ट मम भनेर उहाँले फेरि त्यो आफ्ना त्यो कार्यशैलीहरू सुधारेर लोकप्रियता त्यति बेलाको जस्तै हासिल गर्न सक्ने यो जीवनको उत्तरार्धमा त्यो देखिन्छ कि देखिन्छ? होइन, उहाँले धेरै कामै गर्नु पर्दैन रोहितजी। अहिले जुन बाहिरबाट तपाईँको रोजगारी गुमाएर आएका श्रमिकहरू छन्, यहाँ बेरोजगारहरू छन्, कृषि र तपाईँको चाहिँ अलिकति यो कृषिजन्य उद्योगलाई अलिकति प्रायोरिटी दिने हो भने अब तिब्बतको जनसङ्ख्या बढिरहेको छ, चाइनिजहरू त्यहाँ उभइरहेको, यहाँको तपाईँको उत्पादन हामीले तिब्बतलाई मात्रै दिन सक्यौँ। कृषिजन्य उत्पादन र फलफुल लगायतका उत्पादनमा अलिकति राज्यले ध्यान दियो र मान्छेलाई चाहिँ पहिले आत्मविश्वास जगाउन सक्ने क्षमता पनि उहाँमा छ। नेपालीहरूलाई आफैले काम गर्न सक्छौँ भन्ने आत्मविश्वास जगाउन सकियो भने कृष्णप्रसाद भट्टराईले एक ठाउँमा भन्नुभएको रहेछ 54 सालमा, यदि म सत्तामा पुगेँ भने यो अनुदान र ऋणको परम्परा चाहिँ म विदेशी मित्रहरूलाई भन्छु कृपया हामीलाई बन्द गरिदिनुहोस्। यद्यपि 56 सालमा उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँलाई छिटै सत्ताबाट हटाइयो। भट्टराईले समेत तपाईँको यो ऋण र अनुदान कुनै पनि राष्ट्र भिख मागेर घर बन्दैन रोहितजी, विदेशी ऋण मागेर कुनै पनि राष्ट्र अगाडि बढ्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। कुनै पनि राष्ट्र अगाडि बढ्नका लागि आफ्ना स्रोत साधनकै पहुँच हुनु। तपाईँलाई सुन्दा अनौठो लाग्ला, 7 साल ताका पूर्वबाट ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ लगायतबाट ठुलो मात्रामा घिउ चाहिँ काठमाडौँ भित्रिन्थ्यो। 7 सालपछि तपाईँको ती घिउ अथवा गाई गोठ भैँसी गोठ ती समाप्त गएर हामी दलीय चिन्तनमा लाग्यौँ। आज घिउ तपाईँको नक्कली घिउ त्यहाँ जान्छ। मैले भन्न खोजेको हाम्रा सम्मानहरू के थिए, कुनै बेला हामी लिच्छवीकालमा कसरी समृद्ध थियौँ अथवा मल्लकालमा किन समृद्ध भयौँ अथवा राणाकालसम्म पनि बाह्य परनिर्भरता हामीले किन भएर जङ्गबहादुरले बेलायतको यात्रा हुँदाखेरि उनीहरूले हामी लिँदैन भने र त्यहाँ आफूले दिने मात्रै काम गरेर भित्रियो। चन्द्र शमशेर बेलायत जाँदाखेरि हिन्दूहरूले बाहिर सहयोग लिनु हुँदैन, हामीले दिनु मात्रै पर्छ। जुद्ध शमशेरको पालामा भूकम्पको बेला
विदेशी सहयोग जुद्ध शमशेरले लिएनन्। आन्तरिक रूपले पशुपतिकै कोषहरू चलाएर चाहिँ राणाले समेत बाह्य सहयोग लिएन। के तपाईँको त्यो राणा जति पनि हामी भएनौँ? यो हाम्रो पहिलो चिन्तन प्रणाली खड्गौलीले तोड्न सके। बाह्य ऋण सहयोग अहिले यो भुइँपुटा वर्गको उसमा छ, कुनै तपाईँको यो चाहिँ ऋण र तपाईँको अनुदान बाहिर जाँदैन। यो एउटा नयाँ वर्ग सिर्जना भएको छ जसको उत्पादन सकुने। मैले उठाउन खोजेको कुरा नेपालीमा नै हामी केही गर्न सक्छौँ भाव भने यदि जगाउनु भयो भने सानो दृष्टान्त कृषिमा मात्रै अलिकति परिवर्तन गर्ने उहाँले प्रयास गर्नुभयो भने उहाँको गुमेको साख फर्कन्छ। त्यसका लागि उहाँले नेपाली जनताको मन जित्ने 2-4 कार्यक्रमहरू उहाँले गर्न सक्नुभयो भने उहाँ फेरि तपाईँको आफ्नो शिखरमा अगाडि बढ्न सक्छ। तर त्यो अब त्यति देख्ने चाहिँ म चाहन्छु। अब सँगै नेकपाका अर्का अध्यक्ष प्रचण्डको कुरा गर्ने हो भनेदेखि अत्यन्तै त्यो अलोकप्रिय अनि फेरि अत्यन्तै लोकप्रिय अनि फेरि अत्यन्तै अलोकप्रिय, यी उतार चढाव प्रचण्डले त्यो बेहोरिरहनु भएको हो होइन। जस्तो पछिल्लो समयको अवस्थालाई चाहिँ पछिल्लो समयलाई हेर्दाखेरि चाहिँ प्रचण्डको यति बेलाको अवस्था चाहिँ त्यो अत्यन्तै अलोकप्रिय हो कि ठिकै हो कि लोकप्रिय हो कि तपाईँको बुझाइ चाहिँ यसमा के छ? अहिलेको प्रचण्ड चाहिँ के छ भन्दाखेरि एमसीसी प्रकरण, चिनिया राष्ट्रपतिको प्रकरणमा प्रचण्डले खेलेको भूमिकाका कारणले प्रचण्डको लोकप्रियता चाहिँ घटेको छैन। भनेको एमसीसीका पक्षमा प्रचण्ड उभिनु भएन होइन, उभिनु भएन, चिनिया राष्ट्रपति भित्र्याउने सन्दर्भ छ। अर्को तपाईँको प्रचण्डको मूल्याङ्कन अहिले के गरौँ हामीले कसरी हेरौँ भने जस्तो प्रचण्डले मान्छे मारुन्जेली, प्रचण्डले गाउँका संरचना ध्वस्त पारुन्जेली, यहाँ जुन जुन पत्रकारले म नाम लिन चाहन्न गोर्खापत्रमा लेख लेख्नेदेखि लिएर प्रचण्ड पद कुर्न महिमा गान यो राष्ट्रवादी आन्दोलन हो भन्ने मानिसहरू नि आज प्रचण्डले त्यस्ता कुकर्म छोड्दाखेरि सबैभन्दा बेसी प्रचण्डमाथि किन आक्रमण भइरहेको? त्यही कुरा मोहन वैद्यमाथि हुँदैन, बाबुराममाथि हुँदैन, विप्लवमाथि हुँदैन, अहिलेको बादल गृहमन्त्रीमाथि हुँदैन, प्रचण्डमाथि नै किन हुन्छ भने उनी चाहिँ त्यो शक्तिबाट बाहिर निक्लिन खोजिरहेको सन्दर्भ छ। र अहिले पनि यो तपाईँको एकीकरणको उसलाई पनि अथवा यो नेकपाभित्रको विवादलाई पनि उनले सहज रूपले स्वीकार गरे। प्रचण्डमा के छ भन्दाखेरि आफू पिपुलमा जान सक्ने, सहजै जान सक्ने, कुनै कुरालाई सहजै तपाईँको ग्रहण गर्न सक्ने, तर प्रचण्डको के भने अडान भनेको चाहिँ एउटा पनि देखिँदैन। उसले माओवादीदेखि लिएर अहिलेसम्मको प्रचण्डको अडान केही पनि देखिँदैन। र प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको हेर्दाखेरि गिरिजाप्रसाद बाहिर कडा जस्तो देखिने, तर आफ्नो सत्ताका लागि जे पनि गर्ने। प्रचण्डको दुर्बल पक्ष भनेको उसले आफ्नो समस्या अथवा आफ्ना अडानहरूलाई तपाईँको चाहिँ छोड्दै जानु र आफ्नो स्वार्थलाई अँगाल्दै जानुको रूपमा चाहिँ देखिएको छ। यो चाहिँ उनको चाहिँ यो देखिन्छ। र उनी नै त्यस्तो मानिसन् अहिलेका नेतृत्वमा देखिएका नेताहरूमा पिपुलसँग सजिलै जान सक्ने चरित्र चाहिँ प्रचण्डमा मात्रै छ। अब प्रचण्डको यति कुरा गरौँ, नेकपाकै अरू 2 जना पूर्व प्रधानमन्त्रीको कुरा गरौँ, एकजना माधव कुमार नेपाल, अर्को झलनाथ खनाल होइन। उहाँहरूको त्यो स्वभावलाई, उहाँहरूको प्रवृत्तिलाई चाहिँ कुन रूपमा विश्लेषण गर्नुहुन्छ? झलनाथको चाहिँ तपाईँको खास तपाईँको पिपुलसँग नजोडिएको र एउटा ब्युरोक्राटको रूपमा चाहिँ झलनाथको चरित्र देखिन्छ। अहिले झलनाथको पक्षमा बोलिदिने मान्छे कोही पनि छैन, त्यो त प्रधानमन्त्री भइसक्नु भएको मान्छे। अब बोली चालीमा पनि शिष्ट सौम्य रूपले देखिन्छ। र तपाईँको एकचोटि बहुदल आएपछि हो अगाडि नै हो झलनाथको कोड देखेपछि त्यतिखेर तपाईँको यो चाहिँ खेलकुदका जुन व्यक्ति हुनुहुन्थ्यो नि, के अरे तपाईँको चाहिँ अहिले उहाँको डेथ भइसक्यो, तपाईँको कुमार खडविक्रम होइन, अर्को के व्यक्ति हुनुहुन्थ्यो, उहाँले पनि उहाँको कोडको चाहिँ महँगी एकदम स्ट्यान्डर्ड देखेर छक्क पर्नु। ऊ अलिकति ब्युरोक्राट टाइपको सोखिन टाइपको मान्छे झलनाथ। र अहिले झलनाथको खासै त्यत्रो पनि छैन। र तपाईँको अब ऊ धेरै विवादमा पनि परेनन्। एउटा उसको राम्रो पक्ष के भने यस्ता काण्डहरूमा विवादमा पनि ऊ धेरै परेनन्, किनभने काम नगरेपछि विवादमा पर्दैन। अब माधव नेपालको चाहिँ के देखिन्छ भने यी सबै नेताहरूमा भन्दा
यद्यपि ऊ तपाईँको शक्ति केन्द्रबाट प्रभावित भएका होली वाइन प्रकरणदेखि लिएर तपाईँको कति तपाईँको कोरियाको चर्चहरूमा घुमेको कुरा बाहिर आएको छ। यो कुरालाई एकछिन हामीले थाती राख्ने हो भने ऊ बोलीमा पनि शिष्ट, सौम्य, आचार र विचारले पनि अत्यन्तै राम्रो र गुन्डागर्दी पनि आफ्नो टिममा चाहिँ देखिँदैन माधव कुमारको। र तपाईँको एटलिस्ट के देखिन्छ भन्दाखेरि एउटा तपाईँको नेता भन्दा पनि एउटा प्राविधिक नेतृत्वको रूपमा चाहिँ माधव कुमार देखिन्छ। प्राविधिक नेतृत्व के, कुनै रिक्स पनि नबोल्ने, तपाईँको गलत काममा पनि धेरै हात नहाल्ने। अब माधव कुमारको भ्रष्टाचारमा पनि त्यति तपाईँको सुनिएको छैन। मैले आजको यो संवाद किन पनि गरिरहेको छु भने नेपालको सन्त नेताका रूपमा लिने होइन कृष्ण प्रसाद भट्टराईसँग अत्यन्तै नजिक रहेर काम गर्नुभयो। तपाईँ त कि स्वकीय सचिव नै हुनुहुन्थ्यो होइन उहाँको। त्यो भएर तपाईँले कृष्ण प्रसाद भट्टराई जस्ता नेताको त्यो सामिप्यमा रहेर काम पनि गरेको अनि अहिलेको राजनीतिको त्यो गहन विश्लेषण अध्ययन पनि गरेको एकजना विश्लेषक भएका कारणले म यति बेला तपाईँसँग यो कुराकानी गरिरहँदा म कृष्ण प्रसाद भट्टराईलाई सम्झिँदै तपाईँसँग म कुरा पनि गरिरहेको छु है। म फेरि फर्केँ। जस्तो तपाईँले माधव कुमार नेपाल भन्नुभयो, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, केपी शर्मा ओली, प्रचण्डको कुरा भइसक्यो। अब कार्यक्रम पनि धेरै लामो हुन्छ, सबैको अलि डिटेलमा जाँदाखेरि अलिकति लास्टमा गरौँ। ठिक छ, भट्टराईमा फर्क्यौँला कृष्ण प्रसाद भट्टराईका विषयमा। ठिक छ। अब जस्तो अब नेपाली काङ्ग्रेसका नेताहरूको कुरा गरौँ है। जस्तो सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल, उहाँहरूका विषयमा चाहिँ तपाईँले भन्नुपर्दा उहाँहरू कस्तो त्यो स्वभावको, कस्तो प्रवृत्तिको त्यो नेता हो उहाँहरू? अब तपाईँको शेरबहादुर देउवा आन्दोलनबाटै आउनुभएको व्यक्ति, यसमा कुनै दुविधा छैन। र तपाईँको अब तपाईँलाई 46 साल ताका केही काङ्ग्रेसी नेतृत्वहरू चाहिँ पञ्चायतमा पस्न खोजेका थिए। अब तपाईँलाई पनि नामै लिएर गर्छु, विपिन कोइराला र तपाईँ शिवबहादुर खड्का। शेरबहादुरको पनि उनीहरूसँग अत्यन्त राम्रो सम्बन्ध थियो। कुरा बुझ्नुहोस्, उहाँहरू त पञ्चायतमा पस्नुभयो। तर शेरबहादुर देउवा चाहिँ कृष्णप्रसाद भट्टराईले उहाँलाई चाहिँ पढ्ने नाउँमा बेलायततिर पठाइदिनु र आन्दोलन हुँदा उहाँ बेलायतमा हुनुहुन्छ, आन्दोलन सकिएपछि यहाँ आउनु, यो बुझ्नुहोस्। र आएपछि उहाँ के भयो भने गृहमन्त्री हुनुभयो, चुनाव भयो, गृहमन्त्री, गिरिजाप्रसाद कोइरालाको उसमा गृहमन्त्री। अब उहाँ तपाईँको जब तपाईँको गृहमन्त्री हुनुभयो त्यसपछि उहाँ कस्तो भने कार्यकर्तालाई सहजै भेट्न सक्ने, कार्यकर्तालाई सहयोग पनि गर्न सक्ने र उदार प्रवृत्तिकै नेता। तर जब उहाँको विवाह डाक्टर आजु राणासँग भयो त्यसपछि यो विवाह पनि भट्टराईले रोक्न खोज्नु भएको थियो, उहाँले सक्नु भएन। कृष्णप्रसाद भट्टराईले रोक्न खोज्नु भएको थियो सक्नु। कृष्णप्रसाद भट्टराईले शेरबहादुर देउवाको आर्जु राणासँग विवाहको चाहिँ नगरोस् भन्ने चाहिँ उहाँको ठुलो चाहना थियो, उहाँले रोक्न सक्नु भएन। यसपछि शेरबहादुर देउवाको जुन पहिलेको राम्रो छवि थियो, जुन पहिलेको एउटा सङ्घर्षशील छवि थियो, एकपछि अर्को चाहिँ भ्रष्टाचार काण्डदेखि लिएर सत्ताका लागि चाहिँ उहाँले गरेका प्रयासहरूको कारणले उहाँकै कार्यकालमा पजेरो प्राडो लगायतका यी कुराहरू छन्। यो कुरा कसैले पनि विरोध गरेन, अरू पनि त्यति नै दोषी छन्। शेरबहादुर ल्याउने मात्रै दोषी होइन, सबैले लिए त त्यो कुरा, सुविधा लिएपछि अरू पनि दोषी छन्। उहाँ कस्तो हो भने सत्ताका लागि जे पनि गर्न सक्ने र आफ्नो स्वार्थ अत्यन्त बुझेको। बोलीमा तपाईँको केही अस्पष्टता भए पनि सत्ता सङ्घर्ष र सत्ताको उसमा चाहिँ उहाँ स्पष्ट परैबाट बुझ्न सक्ने नेता शेरबहादुर देउवा। हेर्नुहोस्, र शेरबहादुर देउवा चाहिँ आफ्नो सत्ताको जस्तो तपाईँको अहिले पनि त्यो शेरबहादुर देउवा त पार्टी फुटाएर पछि तपाईँको प्रजातान्त्रिक काङ्ग्रेसबाट चाहिँ यता आउनुभएको थियो। त्यो फुटेको पार्टीबाट आएर सभापतिसम्म हुन भ्याउनु। हेर्नु, र अहिले पनि तपाईँको नेपाली काङ्ग्रेसको चुनाव भयो भने यो शेरबहादुर देउवा विरोधी क्याम्प एक ठाउँमा जुटेन भने फेरि पनि शेरबहादुर देउवै सभापति। तर के भने शेरबहादुर देउवा फेरि सभापति हुन्छन्, काङ्ग्रेस अझ योभन्दा तल झर्छ। र शेरबहादुर देउवाले पनि आफ्नो जुन विरासतको तपाईँको गुणहरू छन् नि, ती गुणहरू सबै गुमाउनु भएको नेता हो।
र अब उहाँको जुन तपाईँको एउटा सर्कल छ त्यो सर्कल ठेकेदारदेखि लिएर टिकट बेच्नेदेखि लिएर या जति पनि सर्कलहरू छन् त्यो सर्कलले उहाँलाई चाहिँ अब फेरि अगाडि आउने, किनभने उहाँको त अब उत्तरार्ध पनि भइसक्यो, उमेरले पनि आउने देखिँदैन र उहाँ चाहिँ अब फेरि लोकप्रिय स्थानमा अगाडि आउने सम्भावना चाहिँ कम छ शेरबहादुर देउवा। अब रामचन्द्र पौडेल अब रामचन्द्र पौडेलको तपाईँलाई यो भन्छु, नेपाली काङ्ग्रेसमा गिरिजाप्रसाद र तपाईँको जो 3600 प्रकरणपछि वास्तवमा कृष्णप्रसाद भट्टराईले रामचन्द्र पौडेललाई यो चाहिँ काङ्ग्रेसको यो चाहिँ संशय दलको नेताका लागि अफर गर्नुभएको थियो, शेरबहादुर देउवालाई होइन। बुझ्नुहोस्, उहाँले के भन्नुभयो भने मेरा छोराछोरी पढाउनु छ, त्यसैले म सभामुख हुन्छु भनेर सभामुखतिर लाग्नुभयो र शेरबहादुर देउवाले त्यो हिम्मत गरेन। पहिलो अफर रामचन्द्रलाई म आज तपाईँको यो भएको कुरा बाहिर ल्याउन चाहन्छु। रामचन्द्र अफर एउटा नेताले रिक्स मोल्दैन भने त कसरी नेता हो? आखिर त्यही रिक्स मोलेर शेरबहादुर के भन्यो, गिरिजाप्रसादको विरुद्धमा पनि थियो, शेरबहादुरले त्यही रिक्स मोल्यो, पछि तपाईँको के भयो, तपाईँको चाहिँ प्रधानमन्त्री हुन भ्यायो। रामचन्द्रको चरित्र के देखिन्छ भन्दाखेरि अरू नेताभन्दा आर्थिक रूपले छ, तर तपाईँको यो के छ भने अरू खुला रूपले खाने, ऊ कम्मल ओढेर खाने, नखाने भन्ने होइन। उहाँ कृषि मन्त्री हुँदा नि बदनाम हुनुभएको थियो र भट्टराईले के गर्नुभयो भने तँ खुम्बहादुरको बाटोमा हिँडिस् भनेर गाली गर्नुभयो। रामचन्द्र पौडेल पहिले कृषि मन्त्री हुनुहुन्थ्यो, तर अरू नेताभन्दा आफ्नो कुरा राख्न सक्ने, तर तपाईँको के भन्दाखेरि हिम्मत नभएको र आफ्नो कुरा मात्रै गनगन गर्ने, आफ्नो परिवार मात्रै हेर्ने, सङ्गठनका अरू साथीभाइ अथवा सङ्गठनलाई भन्दा पनि आफूलाई केन्द्रबिन्दु राख्ने। र तपाईँको यो के देखिन्छ भन्दाखेरि यो वाल्मिकीमा पढ्ने मानिसहरूको चाहिँ अरूबाटै खाएर अरूबाटै तपाईँको पिएर यिनीहरूले चाहिँ पठन पाठनमा आफ्नो जीवन अगाडि बढाएको हुनाले यिनीहरू अरूलाई दिन चाहिँ बिर्सिन्छन्। त्यो कारणले यिनीहरू पछाडि परेका छन्। चाहे चिरञ्जीवी भन्नु, चाहे रामचन्द्र भन्नु, वाल्मिकी प्रवृत्तिका धेरै मान्छे। अब शेरबहादुर के छ भने अरूको खाने पनि अरूलाई दिने पनि फुकाल छ। रामचन्द्र चाहिँ एउटा के भन्दाखेरि उही अघि माधव कुमारको चरित्र र रामचन्द्रको चरित्र करिब करिब त्यस्तै उस्तै छ यार। यी उस्तै चरित्रका धेरै तपाईँको बदमासी पनि गर्न नसक्ने, कार्यकर्ताको प्रोटेक्सन पनि गर्न नसक्ने, एउटा पिपुलसँग जोडिएर साँच्चैकै तपाईँको रिक्स हुन्छ नि त्यो अभियानमा पनि जान नसक्ने नेताको रूपमा देखिन्छ नि। अब एकैछिन अरू नेताको कुरा गरौँ, एकदमै छोटोमा जस्तो जनता समाजवादी पार्टीका नेताहरूको कुरा गरौँ अहिले। अब त्यसपछि हामी राप्रपाका नेताहरूको पनि थोरै कुरा गर्छौँ होइन। जनता समाजवादी पार्टीका नेताहरूको कुरा गर्दा त्यहाँ मन्थ ठाकुर होइन, उपेन्द्र यादवदेखि जति पनि नेताहरू हुनुहुन्छ, उहाँहरूको विषयमा भन्दाखेरि तपाईँ जसलाई सम्झिनुहुन्छ यति बेला त्यो दलमा रहेका नेताहरू, त्यहाँ अशोक राईदेखि लिएर जो नेताहरू हुनुहुन्छ नि, उहाँहरूको त्यो चरित्र होइन, उहाँहरूको स्वभाव, उहाँहरूको प्रवृत्ति, यसका विषयमा अलिअलि चर्चा गरिदिनुहोस् त। त महन्त ठाकुर भनेको अत्यन्त तपाईँको चाहिँ सम्मानित नेता। तपाईँको अब शक्ति केन्द्रका फसेको दृष्टिकोणले होइन, मैले बाहिरी आवरणको रूपमा भनेको, र शिष्ट पनि मान्छे, मर्यादित पनि मान्छे। काङ्ग्रेसमै हुँदा पनि उहाँको अत्यन्त राम्रो चाहिँ तपाईँको ऊ चाहिँ थियो। तर अब त्यो फसेको कारणले र या अब यतिसम्म भनिन्छ काङ्ग्रेसकै सल्लाहमा उहाँ तराईको उसमा जानुभयो भन्नेसम्म पनि छ गिरिजाप्रसाद कोइरालासँग नि। किनभने तराईमा जो अरू शक्तिले खेले काङ्ग्रेसकै मान्छे पठाउनु पर्यो भनेर ती नेताहरू काङ्ग्रेसबाट त्यहाँ पठाएको भन्नेसम्मको पनि चर्चा छ। चाहे त्यो जयप्रकाशको बहिर्गमन भन्नुहोस्, चाहे तपाईँको यो चाहिँ विजय गच्छेदारको बहिर्गमन, चाहे महन्त ठाकुरको बहिर्गमन, यो रूपले त्यहाँ पठाए भन्ने पनि छ। किनभने शक्ति केन्द्रले त्यो नयाँ विषयमा चाहिँ खेल्नका लागि त्यसरी प्रयोग गरे भयो पनि भन्ने छ। पछि त्यसमा खटपट भयो भन्ने छ उहाँ हो। तर उहाँ पनि काहीँ न काहीँ फसेको हुनाले त्यो आफ्नो लामो तपाईँको विरासत बोकेको संस्था छोडेर त्यहाँ गएर उहाँले के उपलब्धि भयो? केही पनि उपलब्धि भएन। तपाईँलाई आज भन्दाखेरि चाहे उपेन्द्र यादव भन्नुहोस्, चाहे अशोक राईको प्रसङ्गमा पछि तराईका विजय गच्छेदार जति पनि जयप्रकाश गुप्ताले तराईको मोमेन्ट उठाएर तराईले के पायो भन्नुहोस् त? स्वर्ग जस्तो तराई,
कुनै बेला उत्पादनदेखि लिएर हाम्रो आय स्रोतको सम्पूर्ण तपाईँको केन्द्रको रूपमा उद्योग धन्दादेखि लिएर कृषि यो केन्द्रको रूपमा तराई चाहिँ आज चाहिँ नर्क बनेको छ र उहाँहरूको यो चाहिँ शालीन व्यक्तित्वले त्यो कुरूप तपाईँको चित्रलाई छोप्न सक्दैन। त्यसको रिजल्ट हामीले के दियौँ त्यतातर्फ हेर्नु पर्यो। अब उपेन्द्र यादव यिनीहरूभन्दा अलिकति तपाईँको महन्तहरूभन्दा अलिकति अलि राष्ट्रवादी जस्तो धारमा देखिन्छ, किन उपेन्द्र यादवले आफ्नो तराईको नाम पनि पहिलोचोटि परिवर्तन गरेर बाबुरामसँग चाहिँ देखाए। यद्यपि शक्ति केन्द्रले ती केयरहरूमा खेल्छ, त्यो एजेन्डा छोड्न सक्नु पनि तपाईँको उसको केही पक्ष देखिन्छ। र उपेन्द्र यादव चाहिँ पहाडतिर गएर तपाईँको शिक्षा गर्नदेखि लिएर पहाडमा गएर पनि उसको चाहिँ एउटा शिक्षकको पृष्ठभूमि आएको हुनाले र तपाईँको आखिरी तपाईँको गौर हत्याकाण्डको त देखिहालिएको छ कहाँबाट फसेका छन् भन्ने त्यसले पनि देखाउँछ। र तराईका जति पनि लिडरहरू देखिन्छन् माओवादी मुभमेन्टलाई काउन्टर गर्नका लागि चाहिँ ल्याएको चाहिँ मैले विश्लेषण गर्ने। किनभने माओवादी मुभमेन्ट तराईतिर गयो भने सिधै भारतमा चाहिँ फैलिन्छ, त्यसमा भारतको पनि इन्ट्रेस्ट भयो। अर्को कुरा माओवादीलाई रोक्ने पश्चिमाहरूको पनि इन्ट्रेस्ट भयो। अर्को कुरा तराईलाई तपाईँको केन्द्रीकृत गरेर नेपालको राजनीतिलाई अथवा तराईको लगाम समातेर काठमाडौँलाई चाहिँ झुकाउने राजनीतिका अस्त्रका रूपमा यी कुनै न कुनै रूपमा प्रयोग भएका छन्। अब तपाईँले यो अशोक राई संस्कृतको जानकार मान्छे, गीताका श्लोकहरू राम्ररी भन्ने र तपाईँको पहिलोचोटि तपाईँको खोटाङमा चुनाव लड्दाखेरि छेत्री बाहुनहरूले, राईले होइन छेत्री बाहुनले बसी भोट दिए। काङ्ग्रेसकै मान्छेले ऊ तपाईँको यो कम्युनिस्टबाट लडे पनि, किन गीताका श्लोकहरू भन्ने संस्कृतका ऊ भन्ने, त्यत्रो मान्छे सानो लोभमा तपाईँको ऊ चाहिँ जातीय मुभमेन्टमा गए, पछि बाबुराम र यिनीहरूको उसमा गए, सानो लोभ भन्ने अब विदेशीहरूको फन्डिङमा गरेर गए। त्यसैले यिनीहरूले कहिल्यै पनि आफ्नो खुट्टामा उभिने र आफूलाई हेरेर तपाईँको नचलिकन एउटा सानो स्वार्थका लागि चलेको हुनाले आज नेपालको समग्र राजनीति बदनाम भएको छ। अब हामी कुराकानीको अन्त्यमा पनि छौँ। जस्तो राप्रपा को कुरा गरौँ, कमल थापा, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका जो नेता हुनुहुन्छ होइन, उहाँहरूको विषयमा कुरा गरौँ न एकैछिन। अब तपाईँको अघि मैले एउटा सङ्केत गरिरहेको छु, पिएचडीको सन्दर्भ यो रामशरण महतमा मात्रै लागु हुँदैन, डाक्टर प्रकाश चन्द्र लोहनीमा पनि लागु हुन्छ। यो कुरा बुझ्नुहोस्। र अहिले उदार अर्थतन्त्रको जुन गीत हामी गाएर यो भड्काला गरेको छ, यो ल्याउने नै पहिलो मान्छे उहाँ हेर्नुहोस्। तर यो रूपले थिएन, 42 सालमा ल्याएको हो, यो रूपले थिएन। र काहीँ न काहीँ उहाँको जुन तपाईँको राप्रपाका नेतृत्वको तपाईँको चालढाल हुन्छ नि, उनीहरूले किन आफ्नो एजेन्डा बोक्न सक्दैन रोहितजी? अब पशुपति तपाईँको र अलिकति तपाईँको भारत विरोधी छविको रूपमा चाहिँ उसको देखिन्छ लोहनीको, डाक्टर प्रकाश चन्द्र लोहनीको देखिन्छ। र ऊ नबुझेको मान्छे होइन, बुझेको मान्छे हो होइन। र तपाईँको यो के देखिन्छ भन्दाखेरि नुवाकोटेहरूमा चाहिँ विशेष गरी यो काठमा चाहिँ के देखिन्छ भने कुनै न कुनै शक्ति केन्द्र र सत्तामा जोडिराख्ने प्रवृत्ति पनि देखिन्छ। र तपाईँको यो सम्पूर्ण क्षमता हुँदाहुँदै तपाईँको यिनीहरू नै मन्त्रीमण्डल भएको बेला यो 33-34 सालमा चाहिँ यो के काण्ड, गदाकाण्ड, गाई काण्ड, के तपाईँ गलैँचा काण्ड जति काण्डहरू बनाएका छन् यिनीहरूकै कार्यकालमा आएको। र उनी प्रकाश चन्द्र लोहनीको बुवा चाहिँ इन्जिनियर हेर्नु, पछि प्रमोटेड इन्जिनियर। त्यही बेला नि मैले नाम बिर्सेँ, तपाईँको ओभरसियरबाट प्रमोटेड इन्जिनियर भयो, ओभरसियर। त्यतिखेर मान्छे काबिल पनि तर भ्रष्टाचारमा बदनाम भयो हेर्नु। र ऊ चाहिँ के देखिन्छ भन्दाखेरि पिपुलसँग जान सक्ने चरित्र उसको पनि देखिँदैन। रामचन्द्रको जस्तै माधव नेपालको जस्तै प्रवृत्ति चाहिँ उसमा चाहिँ देखिन्छ। मान्छे क्षमतावान, यी सबैभन्दा क्षमतावान हो डाक्टर प्रकाश चन्द्र। अर्थतन्त्रदेखि लिएर नेपालको इतिहास बुझ्ने क्षमतावान हो। अब कमल थापा चाहिँ के देखिन्छ भन्दाखेरि अहिले पनि राप्रपाका नेताहरूमा पिपुलसँग जान सक्ने, आफ्नो कुरा राख्न सक्ने, अब हिम्मतदार नेताको रूपमा देखिँदा पनि बाह्य शक्तिको प्रलोभनमा भएर जुन संविधान सभामा उहाँहरूको 25 सिट थियो, तपाईँको यो चाहिँ यो प्रत्यक्ष निर्वाचनमा नआइकन अप्रत्यक्ष निर्वाचनबाट ल्याएको थियो, त्यो सिट नै उहाँले बेचेर खानुभयो।
र आजको यो सङ्घीयता, यो आजको जुन संवैधानिक जुन यो छ, तिनटै एजेन्डामा यो संविधान नेपालको विश्वको उत्कृष्ट संविधान हो। तर उहाँलाई भोट केबाट आएको थियो? पृथ्वीनारायण शाहको कारणले आएको थियो, राज संस्थाको कारणले आएको थियो, धर्मको कारणले आएको थियो। उहाँहरूले यी तिनटै एजेन्डा बेचेर तपाईँको आफ्नो सत्ताका लागि र उपप्रधानमन्त्रीका लागि उहाँले बेचेको हुनाले आज कमल थापाका सबै गुणहरू राम्रा हुँदाहुँदै पनि आज तपाईँको घरको न घाटको हुनुभएको। हेर्नुहोस्, आज उहाँको कुरा कसैले पनि सुन्दैन। हेर्नुहोस्, आज तपाईँको यो चाहिँ राजेन्द्र कुमार लिङ्गदेल जति पनि उहाँ हुनुहुन्न। त्यो किन भयो भने यो काहीँ न काहीँ त्यो तपाईँको चाहिँ उनले चाहिँ त्यो स्वार्थ पूर्ति गर्ने। अब उहाँकै भाइ तपाईँको खेलकुदको भ्रष्टाचारमा फस्नुभयो, त्यसले पनि केही सङ्केतहरू गर्छ। अब पशुपति शमशेर के देखिन्छ भने शालीन व्यक्ति, अलिकति उहाँको इन्डियासँगको पारिवारिक सम्बन्धले पनि तपाईँको चाहिँ उहाँ चाहिँ इन्डियासँगको वैवाहिक सम्बन्ध भएको। तर के देखिन्छ भने शाह र राणाहरूको काहीँ न काहीँ तुसको त्यो अंश चाहिँ उहाँमा देखिन्छ। जस्तो तपाईँको चाहिँ दरबार हत्याकाण्डदेखि लिएर राज संस्थाको बहिर्गमनदेखि लिएर काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष यस्ता शक्तिकेन्द्र छोरी चाहिँ विवादमा फस्नेदेखि लिएर यो प्रकरणले काहीँ न काहीँ उहाँ राणा र शाहको टकरावको एउटा पात्रको रूपमा, प्रतिनिधिको पात्रको रूपमा देखिन्छन्। अस्तिको तपाईँको इन्डियाको भ्रमण गरेर आएपछि तुरुन्तै राप्रपा एकीकरण भयो। यसले पनि यो त्यो शक्ति अर्थात् हामीले के बुझौँ भने पशुपतिको केही सङ्केत चाहिँ, अब कति सङ्केत छ, कति त्यसको प्रभाव छ, त्यो आफ्ना छ। अब छिमेकी भारतको चाहिँ प्रभाव चाहिँ ऊ मार्फत आएको चाहिँ देखिन्छ। हुन्छ, हामीले कृष्णप्रसाद भट्टराई जो स्वर्गीय नेताका विषयमा आजको कार्यक्रममा कुरा गरेनौँ, अर्को कुनै कार्यक्रममा कुराकानी गरौँला। र अन्य थुप्रै नेताहरूको, विशेष गरी दोस्रो तेस्रो तहका नेताहरू, केही आशलाग्दा नेताहरू पनि छन् भनेर भनिन्छ होइन। र कोही चाहिँ आशलाग्दा नेताहरू तर बिस्तारै यो ढङ्गले बिग्रिँदै गए भनेर पनि भनिन्छ। उहाँहरूका विषयमा पनि थप कुरा गरौँला अर्को कार्यक्रममा। आजका लागि चाहिँ यति नै गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। तपाईँले यो जुन नयाँ खालको विषय उठाउनु भयो र हामीले आज नयाँ छलफल गऱ्यौँ, अब यसका लागि यहाँलाई म मुरीभरि धन्यवाद दिन चाहन्छु। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक पेशल निरौलासँग। हामीले जति पनि राजनैतिक दलका नेताहरूका सन्दर्भमा उहाँका बुझाइ यहाँहरूका माझमा प्रस्तुत गऱ्यौँ। हामी ती सबै राजनैतिक दलका नेताहरूलाई आफ्ना नराम्रा बानी सुधारेर अगाडि बढ्नका लागि आग्रह गर्दै आजका लागि हामी बिदा हुन्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।